नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम आजको सन्दर्भमा। म प्रताप दुलाल। दर्शकबिन, यति बेला कोरोना महामारी देशव्यापी रूपमा फैलिरहेको छ। कोरोना महामारीको सङ्क्रमण सँगसँगै यति बेला युवा, वृद्ध, बालबालिका समेतमा कोरोना महामारीको त्रासका कारण मनोवैज्ञानिक असरहरू परिरहेका छन्। यो समयमा मानिसहरूमा जुन खालका त्रास सृजना भएको छ, यसको दीर्घकालीन असर पर्ने भन्दै चिकित्सकहरूले, स्वास्थ्यकर्मीहरूले यति बेला चिन्ता व्यक्त गरिरहेका छन्। आज हामी यिनै विषयमा कुराकानी गर्नेछौँ र यी विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ मनोविद कृपा सिग्देल श्रेष्ठज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ कृपाजी। धन्यवाद, नमस्ते। यति बेला नेपालमा कोरोना महामारी व्यापक रूपमा फैलिरहेको छ। यो महामारीको एउटा पाटो भयो, तर यसको मनोवैज्ञानिक असर पनि परिरहेको छ भन्ने चर्चा चलिरहेको छ। यहाँ मनोविद हुनुहुन्छ, यस विषयको ज्ञाता हुनुहुन्छ। हाम्रा दर्शकहरूलाई अलिकति यसबारेमा अलिकति बताइदिनुहोस् न, कस्ता खालका मनोवैज्ञानिक असरहरू पर्दो रहेछ यस्तो अवस्थामा? अब यो एकदमै अन्यलको अवस्था हो। जस्तै यो अवस्था चाहिँ एकदमै हुन्छ नि एबनर्मल अवस्था, किनभने हामीले अहिलेसम्म चिताएका थिएनौँ। दोस्रो लकडाउनमा छौँ, अलिकति हामीलाई दिमागमा त छ यस्तो भएको थियो पहिला भनेर, तर अलिकति पनि हामीले चिताएको अवस्था नभएको कारणले अलिकति अन्यलता, एकदमै अनसर्टेन्टी, एकदमै डर, एकदमै त्रास। अब अहिले त झनै धेरै बढेको छ, झनै धेरै तीव्र गतिमा कोरोना भाइरस को सङ्क्रमण छ भन्ने छ। त्यसले झनै धेरै गाह्रो बनाएको छ। र त्यति मात्र होइन, कतिजनाले फिनान्सियल्ली पनि होइन, आर्थिक रूपमा पनि कति भार परेको छ कतिजनालाई। कतिजना विद्यार्थीहरूले स्कुलमा हुन्छ नि पढ्न पाउनु भएको छैन, सामाजिक दूरी भनेको कारणले बाहिर गएर खेल्ने अवस्था अथवा टच जुन हामीले एज अ सोसल एनिमल जुन चाहन्छौँ नि त्यो फिल गर्न पाइरहेको छैन। कति धेरै विद्यार्थीहरूको हुन्छ नि प्रतापजी, जस्तै इयर लस भइरहेको छ, अन्यल छ, कहिले एक्जाम हुन्छ भनेर। सो यो सबैको कारणले गर्दाखेरि चाहिँ एकदमै धेरै अनिश्चितता, अनसर्टेन्टी, अनि एङ्सियस, अलिकति गाह्रो। र के होला अब, वाट नेक्स्ट, यो मलाई त लाग्ने होइन, अथवा के हुन्छ मेरो हेल्थमा, मेरो फ्यामिलीलाई के हुन्छ, मेरो करियर के हुन्छ, सो मेरो बिजनेस के हुन्छ भन्ने त्यो अन्यलताले चाहिँ धेरै अवस्थामा अलिकति गाह्रो बनाएको चाहिँ, सबैजनालाई गाह्रो बनाएको चाहिँ देखिन्छ। यो अवस्थामा विशेष गरी बालबालिकाहरू पढ्न पाइरहेका छैनन्। अनलाइन क्लास त भनिएको छ, तर फिजिकल्ली प्रेजेन्ट भएर स्कुलमा पढेको जस्तो माहौल उहाँहरूलाई छैन। बालबालिकाहरूमा एक खालको एउटा त्रास पनि छ, के हो यो महामारी भनेको, हामीलाई कस्तो खालको असर पर्ने हो। सबैजना त्रसित देखिन्छ, हँसिलो अनुहार देख्दैनन्। यस्तो खालको अवस्थाले बालबालिकालाई मनोवैज्ञानिक रूपमा कस्ता खालका असर पर्दा रहेछन्? पक्कै पनि। जस्तै यसले चाहिँ मलाई के लाग्छ भने लर्निङ प्रोसेस, जुन यो सिकाइको प्रक्रिया छ नि, त्यो नै डिस्टर्ब भएको छ कि। अब लर्निङ प्रोसेस भनेको त एउटा डेभलपमेन्टल प्रक्रिया, एउटा विकासात्मक प्रक्रिया हो नि त बालबालिकाको, त्यो नै डिस्टर्ब भएको छ। अब त्यसले गर्दाखेरि जुन हामीले भनिरहेका छौँ हँसिलो मुहार छैन, अथवा उनीहरू त कुद्ने, खेल्ने, रमाउने, साथीहरूसँग बटुलेर जमघट गर्ने हो नि बेला, सो त्यो भइरहेको छैन। हो त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो महसुस भइरहेको छ। र त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई जस्तै मानौँ अलिकति बढी जस्तै स्क्रिनमा, पहिल्यैदेखि नै बालबालिकाले धेरै नै मोबाइल फोन चलाउँछन्, धेरै नै टिभी हेर्छन् भन्ने हामीलाई हुन्छ नि भान हुन्थ्यो अथवा लागिरहेको थियो। आजकल अझै धेरै समय व्यतीत गरेको हो कि, अझै धेरै स्क्रिनमा समय व्यतीत गरेको हो कि, हो त्यसले ल्याउने फेरि अब त्यसका रियाक्सनहरू डिफ्रेन्ट हुन्छन्। किनभने अब स्क्रिनमा हेर्दाखेरि इन्फर्मेसनहरू पनि कति हुन्छ नकारात्मक छन्, नेगेटिभ न्युजहरू छ। फेरि बालबालिकाले छुट्याउन आउँदैन के सही के गलत भनेर, र त्यसले अर्को एउटा प्रभाव पारिरहेको छ। सो बालबालिकालाई चाहिँ हुन्छ नि यदि राम्रोसँग हामीले सम्हाल्न सकेन भने चाहिँ धेरै नै समस्याहरू परिआएको चाहिँ देखिन्छ। स्टार्टिङ फ्रम सबैभन्दा इम्पोर्टेन्ट चाहिँ मैले देखेको अहिले चाहिँ लर्निङ प्रोसेसको डिस्ट्रप्सन नै हो। र बालबालिकालाई थाहा पनि हुँदैन कि जस्तै किन अब उहाँहरूले राम्रोसँग बुझ्न पनि सकिरहेको छैन, किन घरमै बस्नु पर्यो। हामीले देख्छौँ नि बालबालिकाले म किन खेल्न जान पाउँदिनँ, किन नखेल्ने भनेर अब उहाँलाई सम्झाउन पनि अलिकति अप्ठ्यारो पर्छ। सो त्यो कारणले गर्दाखेरि चाहिँ बालबालिकामा समस्याहरू चाहिँ हामीले देखिरहेका हुन्छौँ। र यस्ता समस्या समाधानका लागि ती अभिभावकहरू जो चिन्तित छन् बालबालिकाको भविष्यलाई लिएर, बालबालिकाको यति बेलाको अवस्थालाई लिएर, यहाँ के सुझाव दिन चाहनुहुन्छ ती अभिभावकहरूलाई?
अभिभावक त सबैभन्दा ठुलो रोल प्ले गर्ने अहिले यस्तो अवस्थामा बालबालिकालाई सामाजिक, मानसिक र शारीरिक रूपमा बचाउनको लागि भन्ने चाहिँ मलाई ठान लाग्छ। सो अभिभावकले चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ बालबालिकासँगै व्यतीत गर्नु पर्यो कि समय। बालबालिकालाई प्रोडक्टिभ इन्गेजमेन्टमा चाहिँ गराउनु पर्यो। जस्तै कतिपय अवस्थामा हामीले स्कुलमा गएर मात्रै सिकाइ हुँदैन नि त, घरमा पनि त सिकाउन सकिन्छ। जस्तै खाना पकाउने पनि त एउटा कला होला, अथवा गार्डनिङ एउटा कला होला। सो त्यस्तो कुराहरूमा पनि इन्गेज गराएर बालबालिकालाई हामी छौँ, तिम्रो लागि म छु, अथवा अहिले यस्तो भएको छ त्यही पनि हामी छौँ भन्ने एउटा इम्पोर्टेन्ट कुरा चाहिँ इन्गेजमेन्ट, प्रोडक्टिभ इन्गेजमेन्ट गराउनु पर्यो। र अर्को कुरा चाहिँ मलाई के लाग्छ भने प्रतापजी, जस्तै बालबालिकाले बुझ्दैनन् भनेर चाहिँ हामीले बालबालिकालाई इन्फर्मेसन दिँदैनौँ कि तिमीले किन जान्नु पर्यो, तिमीलाई के थाहा छ र, पढ्दैन छोडिदेऊ, बाहिर मात्र जानु हुँदैन भनेर भन्नुहुन्छ क्या अभिभावकले। तर किन जान्दा हुँदैन त, के भइरहेछ त भनेर यदि हुन्छ नि सरल भाषामा बुझ्ने गरी यदि इन्फर्मेसन दिन सक्यो भने चाहिँ बालबालिकाले बुझ्छन्, नबुझ्ने होइन, बालबालिकाले बुझ्छन्, एटलिस्ट बुझ्न प्रयास गर्छन्। सो त्यसरी इन्फर्मेसनहरू दिने हो कि, किनभने त्यसले गर्दाखेरि बालबालिकाले सही र गलत इन्फर्मेसन, जो इन्फर्मेसनको ओभरलोड छ नि, जुन सोसियल मिडियामा आएको छ नि, त्योबाट अलिकति पर पाउँथे कि, अथवा अलिकति सहज महसुस गर्थे कि। सो अभिभावकको ठुलो भूमिका हुन्छ एक। दोस्रो चाहिँ मैले देखेको बालबालिकाको समस्यालाई, यो मानसिक अथवा शारीरिक अथवा सामाजिक समस्यालाई सपोर्ट गर्नलाई चाहिँ टिचर्स पनि हो। किनभने आजकल जहाँसम्म हामीलाई याद छ हरेक स्कुल अनलाइन भइसक्यो अथवा भर्चुअल भइसक्यो, जानु पनि पर्यो, किनभने इयर लस त गर्नु भएन होइन, उनीहरूको लर्निङ प्रोसेस त रोक्नु भएन। तर टिचरहरूले पनि कसरी इन्गेज गराइराख्नु भएको छ, भर्चुअली पनि इन्गेजमेन्ट गराउँदाखेरि जस्तै एकदमै तनाव, प्रेसर, उनीहरूलाई अलरेडी प्रेसर छ खेल्न नपाएको, अलरेडी प्रेसर छ साथीसँग भेट्न नपाएको, अथवा एउटा ठाउँमा उकुस मुकुस भएर बसेको अलरेडी प्रेसर छ, त्यसमा अब असाइनमेन्ट अथवा होमवर्क धेरै पो दिनुभएको छ कि त्यसले झनै धेरै प्रेसर थप्छ, झनै धेरै चिडचिडाहटपन, एङ्गर हुन्छ नि, दिक्क अथवा इरिटेसन अझै बढ्छ। त्यो टिचरले पनि अडियो भिजुअल गराएर अडियो भिजुअलको मार्फत पढाउने हो कि। अनि त्यसपछि आजकल त हामीले देख्छौँ नि, अनलाइनतिर पनि देखिरहेको हुन्छौँ, बच्ची सुतिरहेछन्, भिडियो अफ छ, अडियोमा टिचरको आवाज सुनिरहेछन्। सो त्यसले पनि प्रोडक्टिभ लर्निङ हुँदैन। सो त्यसमा पनि टिचरहरू अलिक अन्तर्क्रिया गर्ने हो कि होइन। सो अलिकति इन्गेजिङ लर्निङ प्रोसेस गराइदिने हो कि। त्यो भयो भने बालबालिकालाई पढ्न पनि रमाइलो, उनीहरूको लर्निङ प्रोसेस पनि स्टप हुँदैन, एट द सेम टाइम इन्गेजमेन्ट पनि हुन्छ, र एट द सेम टाइम हुन्छ इन्फर्मेसन ओभरलोड नभएको कारणले गर्दा उनीहरूले जस्तै यो अवस्थालाई चाहिँ अलिकति गाह्रो त गाह्रो अवस्था हो, तर अलिकति सरल रूपमा चाहिँ यो गाह्रोलाई चाहिँ पार गर्छन्। त्यो चाहिँ हामीले टिचर र अभिभावकको भूमिका चाहिँ एकदमै धेरै ठुलो हुन्छ र भूमिका चाहिँ व्यतीत गर्नुपर्छ। यो बालबालिकालाई त अभिभावकले सम्हाल्न सक्ने भए, तर हाम्रो एउटा जेनेरेसन छ, टिन एज भनिन्छ जसलाई, ती अलिकति गतिशील हुन चाहन्छन्, ती अलिक खुला रूपमा बसिरहेका हुन्छन्, खुला रूपमा बाँच्न चाहन्छन्, तिनीहरूमा पनि यो खालको समस्या देखिएको छ। उनीहरू एउटा घरभित्रको कोठामा सीमित भएका छन्। उनीहरूमा यति बेला यो सोसल मिडियाको जुन नराम्रा पक्षहरू, बढी सोसल मिडिया चलाउने होइन, बढी समाचारका अपडेटहरू हेर्ने, र त्यसमा नि अझ नकारात्मक समाचारहरू विशेष गरी त्यस्ता हेरेर आउने नकारात्मक असर पनि पर्न सक्छ। यति बेला अब हाम्रो समाजमा के भनिन्छ भने त्यस्ता युवाहरू काँचा माटा हुन्, यिनीहरूलाई राम्रोसँग सेप गर्नुपर्छ, आकार दिने बेला हो भने यस्तो बेला बिग्रिन सक्ने सम्भावना रहन्छ नि, त्यसलाई चाहिँ कसरी सम्बोधन गर्न सकिन्छ? अब टिनेज भनेर चाहिँ हामीले 24 वर्षसम्मकोलाई भन्छौँ कि, आजकल उमेरको हद अलिकति बढेर एडोलेसेन्सलाई 24 बनाइएको छ। सो त्यो एजको समूह चाहिँ पहिल्यैदेखि जोखिमयुक्त समूह हो, किनभने ट्रान्जिसन हुन्छ होइन, ट्रान्जिसन फेजमा हुन्छ। म ठुलो हो कि म सानो हो थाहा नपाउने फेजमा हुन्छ, उस्तै पनि अनसर्टेनिटीको फेज हो। त्यही भएर उहाँहरूलाई अलि धेरै जोखिम छ, अहिले अलि धेरै बढेको छ, किनभने इयर ग्याप भइरहेछ, इयर लस भइरहेछ। उहाँहरूको प्लान होला जस्तै यति वर्षमा यो पढ्न सक्छु अथवा यहाँ जान्छु, यो गर्छु भनेर। सो अलिकति जोखिम त्यो अनुसार नै बढी छ। र अर्को चाहिँ उहाँहरू फ्यामिलीभन्दा फ्रेन्डसँग अलिक खुसी हुने त्यो उमेर समूह हो नि त, साथीसँग रमाउनुहुन्छ अथवा रमाइलो साथीहरूसँग हुन्छ। सो त्यो टच पनि हटेको छ। सो सोसल इन्टरेक्सन, सोसल डिस्टेन्सिङले त्यो हुन्छ नि, फिजिकल इन्टरेक्सन, सोसल इन्टरेक्सन नभनौँ, फिजिकल इन्टरेक्सन घटेको छ। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति एक्लोपन, लोन्ली जस्तै मानौँ, अलिकति हुन्छ नि गाह्रो, जस्तै म एक्लै भएको भान हुन्छ, घरमा पनि हुन्छ नि सबैजनासँग
साथीहरूसँग रमाएर अथवा खुला रूपमा बोल्न अलिकति अप्ठ्यारो हुन्छ र एक्लोपन महसुस गर्ने, अलिकति त्यसले गर्दा अब एङ्गर, चिडचिडापन बढिरहेको हुन्छ र अघि प्रतापजीले भने जस्तै स्क्रिन टाइममा अलि धेरै नै व्यतीत गर्ने, राति हुन्छ नि रातभरि धेरै बस्ने अथवा स्क्रिन टाइममा इन्फर्मेसन ओभरलोड हुन्छ, जस्ता पनि इन्फर्मेसन पाइन्छन् ती सबै इन्फर्मेसन दिन प्रयास गर्ने। सो त्यसले गर्दा जोखिम अझै धेरै बढेको छ पक्कै पनि। अब कसरी सम्बोधन गर्न सकिन्छ भन्दाखेरि चाहिँ एउटा यसमा चाहिँ मलाई जहाँसम्म लाग्छ अवेरनेस नै हो। अवेरनेस इन अ सेन्स कि जस्तै हामीले किनभने उहाँहरू अलिकति जस्तै मानौँ के गर्दा ठिक हुन्छ, के गर्दा बेठिक हुन्छ भन्दा पनि जे छ त्यसमा त्यो चाहिँ लिने समूह हो कि। सो त्यो सायद त्यो एजले गर्दा पनि। सो त्यस्तो अवस्थामा चाहिँ अलिकति अवेरनेस यस्तो चाहिँ ठिक हो, यतिसम्म इन्फर्मेसन दिनुपर्छ, यतिसम्म चाहिँ यो चाहिँ गलत इन्फर्मेसन हो भन्ने कुरा मजाले यदि फ्यामिलीले यदि मजाले कम्युनिकेट गरिदियो, खानाको टेबलमा चाहिँ यस्तो यस्तो भइरहेछ, अपडेट यस्तो छ, हामी त्यही भएर बाहिर जान नखोजेको हो भनेर चाहिँ उहाँहरूले त्यसरी इन्फर्मेसन रिले गरिदिनु भयो। सो त्यसरी सम्बोधन गर्न सकिन्छ। र अर्को कुरा चाहिँ यदि उहाँहरूले लोन्ली फिल गरिरहनु भएको छ, उहाँहरूले हुन्छ नि एकदमै डर फिल गरिरहनु भएको छ, चिन्ता फिल गरिरहनु भएको छ, किनभने आजकल त युथलाई पनि लाग्छ भन्ने छ र अथवा उहाँहरूलाई पनि छ फ्यामिली पनि मैले गुमाउन सक्छु भनेर। सो त्यस्तो अवस्थामा पनि उहाँहरूलाई जस्तै त्यो लोन्ली फिल गर्दाखेरि त्यो लोन्लीनेस इज नर्मल रियाक्सन, यो एकदमै एबनर्मल सिचुएसन हो, तर तिमीले जे फिल गरिरहेको छौ द्याट्स नर्मल रियाक्सन, सामान्य प्रतिक्रिया हो त्यो भन्ने चाहिँ भान अनुभूति गराइदिने हो कि। त्यो अनुभूति गराउन फेरि फ्यामिली मेम्बरमा को हुनुहुन्छ उहाँहरूले त्यसरी, अनि उहाँहरूलाई केही भइरहेको छ, गाह्रो भइरहेको छ भने सुनिदिने हो कि, किनभने हामीले सुन्दैनौँ नि त। किन रिसाएको, किन खाना नखान नआइस, किन रातभरि बसिस मोबाइल चलाएर मात्र भन्छौँ कि। सो त्यो अवस्थामा चाहिँ जस्तै यो अब अघि मैले भनेकै कुरालाई मैले फेरि दोहोऱ्याएँ, राम्रो नराम्रो के बुझाउँदै जस्तै के भइरहेछ तिमीलाई, तिमी मात्र छैनौ, सबै धेरैजनालाई गाह्रो भइरहेको छ। सो हामी के गर्न सक्छौँ त, कसरी इन्गेज हुन सक्छौँ भन्ने हो कि। र त्यो अवस्थामा फेरि अलिकति हुन्छ नि उत्साह, अलिकति हुन्छ नि इन्ट्रेस्ट, धेरै विषयमा इन्ट्रेस्ट भएको पनि एज हो कि त्यो। सो त्यो कुरालाई पनि मटेरियलाइज गर्न सकिन्छ कि, जस्तै मानौँ हबी हुनसक्छ होइन, हामीले त पढ्दा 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 आर्ट गर्नै बिर्सिसक्यो नि त, अथवा पढ्दा पढ्दा हामीले कविता अरू कुरामा ध्यान दिनै बिर्स्यौँ। यो त हामीसँग समय छ नि, सो यसलाई अपर्च्युनिटी बनाएर त्यो अपर्च्युनिटी युज गर्ने हो कि, अथवा नयाँ ल्याङ्ग्वेज सिक्ने हो कि। हामी त अब ग्लोबल भिलेज भनेर भन्छौँ, हाम्रो एउटा होइन टाइपले संसारभरिको ल्याङ्ग्वेज अगाडि आउँछ। सो त्यसरी ल्याङ्ग्वेजलाई हुन्छ त्यसरी अब कुनै पनि स्किललाई बढावा दिने हो कि। सो यस्तो बेलामा उहाँहरूलाई अलरेडी भएको त्यो जोखिममा, बढिरहेको जोखिममा चाहिँ सम्बोधन गर्नको लागि चाहिँ एउटा चाहिँ अवेरनेस, टाइम एन्ड अगेन यो चाहिँ फ्यामिलीलाई पनि, बच्चाहरूलाई यस्तो उस्तो हुनसक्छ, त्यही भएर हामीले सुनिदिनुपर्छ, एक्सेप्ट गरिदिनुपर्छ, नर्मलाइज गरिदिनुपर्छ, उहाँहरूसँग इन्गेज हुनुपर्छ भन्ने कुरा फ्यामिलीलाई। र सँगसँगै अब बिस्तारै बिस्तारै चाहिँ त्यस्तै इन्फर्मेसनहरू पनि जस्तै जस्तै आज हाम्रो टेलिभिजनले ल्याएको जस्तो इन्फर्मेसन, तपाईँहरू एक्लै हुनुहुँदैन, धेरैलाई गाह्रो भइरहेको छ, हामी सँगै छौँ भन्ने जस्तो इन्फर्मेसन, र मानसिक स्वास्थ्य पनि इम्पोर्टेन्ट छ, यसको बारेमा पनि सोच्नु पर्यो भन्ने इन्फर्मेसन हो। त्यस्ता इन्फर्मेसनहरूको अवेरनेस पनि बालबालिकालाई हामीले पठाइदिन सक्यौँ, अथवा टिनेज अथवा एडोलेसेन्सलाई हामीले बुझाइदिन सक्यौँ भने पनि धेरै हदसम्म उहाँहरूको मानसिक तनावको चाहिँ सम्बोधन हुन्छ। र यो खालको समस्या वास्तवमा बच्चा र युवामा मात्र नरहेर विशेष गरी यति बेला यो कोभिड सबैभन्दा रिस्क जोनमा चाहिँ वृद्धा हुनुहुन्छ भन्ने खालका समाचार आइरहेको छ, र यसले अलिकति त्यो उमेर समूहलाई पनि अलिकति त्रसित बनाइरहेको छ। उहाँहरूको मानसिक समस्यालाई कसरी सम्बोधन गर्न सकिन्छ कृपाजी? अब वृद्ध चाहिँ पहिल्यैदेखि रिटायर्ड लाइफ, एक्लो लाइफ अब हुन्छ नि बिताइराख्नु भएको हुन्थ्यो, र त्यसमा चाहिँ उहाँहरूलाई त्यसले गाह्रो बनाइरहेको हुन्थ्यो पहिल्यै। र अहिले त झनै धेरै हामीले थपिदिएका छौँ नि त, जस्तै बाहिर गएर आएर हजुरबुवालाई भेट्नु हुँदैन किनभने लाग्छ कि, त्यसले गर्दा झनै हामीले कोठामै राखिदिएका छौँ कि उहाँलाई। अथवा अझै हामीले झनै धेरै इन्फर्मेसन चाहिँ बाहिर जानु हुँदैन है, लागिन्छ, अथवा लाग्यो भने त वृद्ध नै हो माथि जाने भन्ने शब्दहरू पनि प्रयोग गरेका देखिरहेका हुन्छौँ। सो उहाँहरूको चाहिँ त्यो कुरालाई बुझ्दै उहाँहरू जोखिमको घेरामा हुनुहुन्छ। अब वी क्यान नट डिनाइ त्यो फ्याक्टलाई होइन, किनभने हेल्थ वाइज नै कोरोना भाइरसले लाने भन्दा पनि हेल्थ जटिल हुने गएको हामीले देखेका छौँ होइन, त्यो फ्याक्ट हो, तथ्य हो त्यो। अब त्यो कुरालाई मध्यनजर गर्दै
हामीले कसरी इन्फर्मेसन उहाँहरूलाई दिन्छौँ, कसरी कुरा गर्छौँ, हामीले उहाँलाई झन् त्रसित बनाएर कुरा गरिरहेको छौँ या हामीले उहाँसँग कुरा गर्दाखेरि यसलाई नर्मलाइज गरेर सकिन्छ, सपोर्ट गर्न हुन्छ नि, हामी सेफ रहन सकिन्छ भनेर कुरा गरिरहेछौँ, त्यो एकदमै इम्पोर्टेन्ट छ। सो कम्युनिकेसन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ बालबालिका र वृद्धसँग जस्तो चाहिँ लाग्छ मलाई। र अर्को कुरा चाहिँ उहाँहरूलाई पनि इन्गेज गर्ने हुन्छ नि कुराहरू गराइदिइराख्नु पर्यो। जस्तै मानौँ आजकल त अब सोसियल मिडियाले संसारभरि हामी कुरा गर्न बोल्न हुन्छ नि देख्न सक्छौँ। सो तपाईँ कोठाबाट पनि कुरा गर्नुपर्छ जस्तो लाग्छ कि। जस्तै मेरो घरमा आफ्नै हजुरआमा हुनुहुन्छ 92 वर्षको, हामी हतपत हजुरआमालाई छुँदैनौँ तर अथवा जाँदैनौँ हजुरआमा कोठामा, तर त्यो भन्दैमा कोठामै हुन्छ हजुरआमाले हेर्दै नहेर्ने भन्ने होइन, अलिकति टाढैबाट पनि सन्चै हुनुहुन्छ के छ हुन्छ नि, यस्ता कुराहरू गरिराख्दाखेरि हजुरआमा खुसी हुनुहुन्छ कि कोही आए मलाई भनेर। सो त्यसरी पनि गर्न सक्छौँ। र अर्को कुरा चाहिँ मैले अघि जोड्न खोजिरहेको थिएँ इन्गेजमेन्टको कुरा। सो वृद्धलाई पूजाआजाबाट टाढा नगराउँ, उहाँ मन्दिर जान सक्नु हुँदैन तर घरमै गर्न सक्नुहुन्छ कि होइन, अथवा मेबी भजन कीर्तन गीतहरू लगाइदिउँ, खुसी हुनुहुन्छ। त्यसपछि गएर टाढा टाढा भएका अब रिलेटिभ हुन सक्नुहुन्छ अथवा नातेदार हुन सक्नुहुन्छ, उहाँहरूसँग कनेक्ट गराइदिउँ। हो त्यसरी हामीले वृद्धलाई सपोर्ट गर्न सक्छौँ। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ के पनि हामीले जसले सुनिरहेका छौँ युवाहरू अथवा छोराछोरी अथवा नातिनातिनाले के पनि ख्याल गर्नुपर्छ भने उहाँहरू इरिटेट हुनुहुन्छ होइन। जस्तै कतिपय अवस्थामा बुढाबुढी रिसाउनु भयो भने झर्किने बानी हुन्छ नि त कहिले कहिले, अथवा मन पर्दैन नि त कति रिसाएको होला भनेर। तर कहिले कहिले हामीले त्यो रोक्नै सक्दैनौँ कि, त्यो द्याट इज टेन्डेन्सी, उहाँहरूको टेन्डेन्सी हो त्यो। र अथवा त्यो बन्यो सिचुएसनले गर्दाखेरि, किनभने उहाँहरूको भित्र के छ भन्ने कुरा मेबी उहाँले पनि त मसँग आएर गफ गर्दै हुन्थ्यो, मसँग समय बिताइदिए हुन्थ्यो भन्ने होला। सो त्यसले आएको इरिटेसन हो कि, उहाँ नराम्रो भएर बनेको इरिटेसन होइन। सो त्यो कुरालाई चाहिँ मध्यनजर गर्नु पर्यो, त्यो कुरालाई बुझ्नु पर्यो। सो त्यो कुरा बुझियो भने चाहिँ उहाँसँग संवाद गर्दाखेरि हामी अलि मायालु स्वरले गरिन्छ कि, अथवा अलि राम्रोसँग हुन्छ नि, ठिक हुन्छ हामी छौँ तपाईँको लागि, केही पनि हुँदैन, सेफ भयो भने सकिन्छ बस्न। किनभने हामीसँग त पोजिटिभ केसमा 90 वर्षको 100 वर्षको पनि बिरामीहरू निको भएर गएको केसेस पनि त छ नि, त्यो उहाँहरूलाई सुनाइदिनु पर्यो, अलिकति त्यसले हौसला मिल्छ कि। सो नेगेटिभ इन्फर्मेसन मात्र होइन कि, त्यसरी हामीले कसरी संवाद गरिरहेछौँ, कसरी कम्युनिकेट गरिरहेछौँ, सो त्यसले पनि उहाँहरूको मानसिक स्वास्थ्यलाई अथवा मानसिक स्थिति झन् तनाव छ नि अथवा झन् त्रसित छ त्यसलाई चाहिँ सम्बोधन अथवा त्यसलाई चाहिँ हामीले घटाउन सक्छौँ। जस्तो यहाँको कुरा यति हामीले यति विषयमा अहिलेसम्म कुरा गर्दा के बुझियो भने यो अवस्था महामारीको अवस्थामा सबै समस्यामा छन्, सबै उमेरका मान्छे समस्यामा छन् र यस्तो बेलामा परिवारको सहयोग सबैभन्दा बढी महत्त्वपूर्ण रहेछ भन्ने बुझियो। भनेपछि हामीसँग समय छ, यो समयलाई उपयोग गर्न सक्यौँ भने हामीले मानसिक समस्या चाहिँ समाधान गर्न सकिने रहेछ। यही होइन त बुझाइ? कतिको सही हो त यो बुझाइ? यो बुझाइ सही हो। अलिकति यसमा थप्न चाहिँ के चाहन्छु भने मैले जस्तै समस्या एकदमै अघि प्रतापजीले भनेको जस्तै यो एकदमै नर्मल रियाक्सन हो, एबनर्मल कन्डिसनको, असामान्य हुन्छ अवस्थाको सामान्य हाम्रो रियाक्सन हो। अब डराएन भने चाहिँ त्यो चाहिँ डरलाग्दो विषय हो कि, डराउने आत्तिने भने त नर्मल हो। अब यस्तो अवस्थामा एक्सेप्ट गर्नु पर्यो होइन, मलाई यस्तो भइरहेछ, गाह्रो भइरहेछ, एक्नोलेज गर्नु पर्यो त्यसलाई। अब हुन्छ नि यो हुन्छ नि मलाई भइरहेको छ भनेर एक्सेप्ट एक्नोलेज, अनि त्यसपछि गएर नर्मलाइज गर्नु पर्यो, म मात्र होइन संसारभरि नै यस्तो भइरहेछ र त्यसलाई चाहिँ एक्सप्रेस गर्नु पर्यो। त्यो एक्सप्रेसन चाहिँ फ्यामिलीले सुनिदिनु पर्यो। त्यो गर्यो भने चाहिँ सामान्यतया मानसिक स्वास्थ्यलाई हामीले बेटर गर्न सक्छौँ अथवा जुन मानसिक तनावलाई घटाउन सक्छौँ। तर कहिले कहिले यसमा एउटा कुरा के थप्न मैले चाहिरहेँ भने अघि जस्तै मानसिक अवस्था कहिले कहिले कसैको अलि गाह्रो भइसकेको हामीसँग साथीहरू पनि हुनुहुन्छ जसलाई चाहिँ अलि अप्ठ्यारो नै महसुस हुन्छ। सो त्यस्तो कुरा चाहिँ यदि स्वाभाविक भन्दा बढी भयो कि नर्मल भन्दा बढी भयो, जस्तै उहाँलाई 1-2 हप्ता भयो निन्द्रै नै लाग्दैन, उहाँलाई 2 हप्ता भयो उहाँलाई छटपटी मात्र लाग्छ, अप्ठ्यारो मात्र लाग्नुहुन्छ, अथवा लोन्ली मात्र फिल गरिरहनु भएको छ, केही कुरामा खुसी छैन, खानमा गाह्रो भइरहेको छ अथवा कि धेरै खाने कि कम खाने भइरहेछ भने चाहिँ त्यो बेलामा प्रोफेसनल सपोर्ट चाहिँ लिनुपर्छ। त्यो बेलामा चाहिँ फ्यामिलीले मात्र अथवा हुन्छ नि म मात्र सम्हाल्न सक्छु मात्र भनेर हुँदैन। त्यस्तो अवस्थामा अलिकति नर्मल भन्दा अलिकति बढी हामीले चाहिँ टाइम ड्युरेसन र फ्रिक्वेन्सी भन्छौँ कि टेक्निकल भाषामा, त्यो टेक्निकलिटीतिर नजाउँ तर समय
नर्मल समयभन्दा बढी धेरै जस्तै हाँस्नु रुनु इज नर्मल होइन, हाँस्छौँ भने रुन्छौँ, तर धेरै हाँस्नु धेरै रुनु पनि त राम्रो होइन नि त। त्यस्तै हामीले एभरेज भन्दा धेरै गाह्रो फिल गरिरहेका छौँ, महसुस गरिरहेका छौँ, अनि त्यसपछि लामो समयसम्म महसुस गरिरहेका छौँ र त्यसले चाहिँ एकदम इन्टेन्स छ। जस्तै मानव जस्तै आमाले गाली गर्दाको दुःख होइन कि दुःख एकदम इन्टेन्स दुःख छ कि त्यसले जिन्दगी नै मेरो हुन्छ नि काम छैन भन्ने खाले दुःख छ भने चाहिँ त्यो बेलामा चाहिँ प्रोफेसनल सपोर्टका जानुपर्छ। त्यो बेलामा चाहिँ फ्यामिली पर पनि हामी अलिकति एक स्टेप अगाडि चाहिँ सोच्नुपर्छ। अनि यो यतिखेर हस्पिटल जान सक्ने अवस्था छैन मान्छेहरू, फिजिकल्ली हस्पिटलसम्म, किन सबै हस्पिटलहरू कोभिड कन्ट्रोल गर्नमै फोकस छन् भने यतिखेर यस्तो डिजिटल प्रविधिबाट यस्तो खालको सेवा लिन सक्ने यहाँलाई केही ज्ञान छ? यहाँहरूले केही त्यस्ता दिइराख्नु भएको छ त? हजुर, पक्कै पनि। जस्तै आजकल त टेलिहेल्पलाइन नम्बर एकदमै आएको छ। इभन यदि हामीले फ्री हटलाइन नम्बरको कुरा गर्ने भने स्टार्टिङ फ्रम टिचिङ हस्पिटलले नै निकालेको छ, पाटन हस्पिटल भयो। सो हेल्पलाइन नम्बरहरू पहिला पनि थिए, सुइसाइड हेल्पलाइन नम्बर भनेर, तर यो अवस्थाले मध्यनजर गरेर झनै मानसिक स्वास्थ्य हुन्छ नि हेल्पलाइन नम्बर अथवा सपोर्ट सिस्टम भनेर डेभलप गरिएको छ। ती भए जुन एकदमै हामीले सायद यो कार्यक्रम सकिसकेपछि ती नम्बरहरू दिउँला पनि हाम्रो साथीहरूलाई होइन। र हामीले आफैले गरेको पनि हाम्रो एउटा संस्था छ मनका कुरा भनेर। त्यो मनका कुरा चाहिँ यो चाहिँ अनलाइन प्लेटफर्म हो। सो अनलाइन प्लेटफर्ममा कसैले पनि जसलाई गाह्रो भएको छ उहाँले सिम्पल www.mankakura.co मा गएर उहाँले हुन्छ नि को काउन्सिलर अभाइलेबल हुनुहुन्छ उहाँहरूसँग टाइम लिएर त्यो टाइम हुन्छ नि त्यो टाइममा चाहिँ उहाँहरूले गाह्रो भएको कुराहरू उहाँले व्यक्त गरेर अथवा सपोर्ट लिन सक्नुहुन्छ। सो छ टेलिहेल्पलाइन नम्बरहरू छ। इभन हामी अथवा त्यो जुन सिस्टम छ नि त्यो चाहिँ छ। मैले हाम्रै अर्गनाइजेसनको बारेमा भने त्यस्तै अरू पनि धेरै पक्कै पनि छन्। अनि त्यसपछि गएर कतिवटा प्रोफेसनलहरूले पनि जस्तै मानौँ हामी छौँ, हामी सुन्छौँ भनेर आफ्नो नम्बरहरू पनि दिइराख्नु भएको छ। त्यही भएर पक्कै पनि छन्। कहिले कहिले के लाग्छ भने प्रतापजी हेल्पहरू छन्, पहिला पनि थिए, जहिले पनि छन्। यति हो कि हामीले सर्च गरेनौँ, किन हामीले मानसिक स्वास्थ्य समस्या हुन्छ भन्ने यादै गरेनौँ कि। हामीले जस्तै मानौँ टाउको दुख्यो भने कोरोना लाग्यो होला भनेर बरु डराउँछौँ, तर मलाई टाउको दुखिरहेछ भने स्ट्रेसले होला भन्ने चाहिँ याद गर्दैनौँ कि। त्यही भएर गुगलमा गएर तपाईँले गर्न सक्नुहुन्छ र अहिले तपाईँहरूले के गर्नु भएको छ भनेर सोध्नु भएको छ भने चाहिँ हामीले चाहिँ मनका कुरा भन्ने छ। र त्यसै हाम्रो अर्को अर्गनाइजेसन छ साइक विज्ञान नेटवर्क नेपाल भनेर। सो त्यहाँबाट पनि हामीले हुन्छ नि फ्री सर्भिसेस इन्फर्मेसनहरू गरिरहेका छौँ। त्यही भएर हेल्प छ। यति बेला वास्तवमा यहाँले एकदम महत्त्वपूर्ण विषय उठान गर्नुभयो। मान्छेलाई थाहा पनि हुँदैन मानसिक समस्या मलाई छ भनेर। जस्तो सास फेर्न गाह्रो हुँदा त्यो कोभिडको इन्फेक्सनको कारणले भयो कि स्ट्रेसको कारणले भयो, त्यसरी छुट्याउन कसरी सकिन्छ म यो समस्यामा छु भनेर? कुन अवस्थालाई चाहिँ मानसिक समस्याको अवस्था भनिन्छ? अलिकति बताइदिनुहोस् न यो बारेमा। अघि मैले एउटा कुरा जोडेको थिएँ नि, जस्तै टिडिआई टाइम ड्युरेसन र फ्रिक्वेन्सी भनेर। त्यही भएर हो त्यो टाइम ड्युरेसन र फ्रिक्वेन्सीले चाहिँ मानसिक समस्या भएको चाहिँ हामीले त्यो अनुसार चाहिँ हामीले हुन्छ नि ख्याल गर्छौँ। जस्तै अब म बिहान उठेर हाँसेँ भने म रुन्छु होइन, मलाई चित्त दुख्छ, म त्यो नर्मल ह्युमन इमोसन हो। जस्तै पोजिटिभ मात्र रहिरहन सक्छौँ भन्ने त छैन, नेगेटिभ इमोसन पनि आउँछ। तर त्यो इमोसन नेगेटिभ इमोसन लामो समयसम्म लाग्यो भने भइरहेको छ भने त्यसले चाहिँ मलाई हुन्छ नि फङ्सनिङमा जस्तै मानव मेरो सोसल फङ्सनिङमा मलाई कसैसँग कुरा गर्नु मन लाग्दैन, मलाई हुन्छ नि अरूसँग बोल्नु मन लाग्दैन, मलाई बाहिर केही पनि काम गर्नु मन लाग्दैन। सो त्यसको चाहिँ अकुपेसन फङ्सनिङमा पहिला म जति ध्यान दिएर काम गर्थेँ त्यति ध्यान दिएर काम गर्दिनँ, मलाई हुन्छ नि छटपटी हुन्छ, गाह्रो हुन्छ, सुत्न अप्ठ्यारो हुन्छ। सो त्यस्तो कुराहरू भयो भने चाहिँ हामीले यसलाई मानसिक समस्या हो है भन्नु पर्यो। मैले फेरि पनि एकचोटि अलि सरल रूपमा भन्न चाहेँ, यदि कुनै पनि समस्या लामो समयसम्म भयो भने, जस्तै तपाईँलाई दुःख लामो समयसम्म, दिगदारी लामो समयसम्म, अप्ठ्यारो लामो समयसम्म र त्यो धेरै साबिकभन्दा धेरै भयो भने फ्रिक्वेन्सी त्यसको एकदमै धेरै छ। एक दिन भएर 2 महिनापछि हुने होइन। जस्तै तपाईँलाई हुन्छ नि हप्तामै 4-5 चोटिसम्म त्यो तपाईँलाई एङ्जाइटी भयो भने अथवा अप्ठ्यारो भयो भने, त्यसपछि गएर अर्को चाहिँ इन्टेन्स, तपाईँको इन्टेन्सिटी कस्तो छ त्यो चाहिँ हुन्छ सामान्य दुःख हो या त्यो दुःखले गर्दा तपाईँलाई केही गर्नै मन लाग्दैन, त्यो भयो भने एउटा याद गर्नुपर्ने कुरा। र अर्को याद गर्नुपर्ने कुरा चाहिँ तपाईँको फङ्सनिङमा, तपाईँको सोसल फङ्सनिङ र अकुपेसन फङ्सनिङ भन्छौँ हामीले। तपाईँको सामाजिक अन्तर्क्रिया घटेको छ, तपाईँलाई हुन्छ नि कसैसँग बोल्नु मन लाग्दैन, तपाईँलाई दिगदारी लागिरहेको छ, तपाईँले हुन्छ नि जस्तो तपाईँ
हुनुहुन्थ्यो पहिला त्यस्तो तपाईँले आफैलाई महसुस गर्नुभएको छैन, तपाईँको काममा इन्ट्रेस्ट छैन, तपाईँ त्यसले गर्दा तपाईँको निन्द्रा पनि गाह्रो बनाइरहेको छ, आएको छैन या धेरै परेको छ, तपाईँलाई दिगदारी अलि धेरै लामो समयसम्म भएको छ, तपाईँले आफ्नो केयर गर्न घटाउनु भएको छ, जस्तै मानौँ जुन 10 दिनसम्म ननुहाइकन बस्नुहुन्छ, एकदमै अप्ठ्यारो महसुस गरेर बस्नुहुन्छ। सो यस्ता कुराहरूले भयो भने चाहिँ ओके यो चाहिँ मानसिक समस्या हो है भनेर चाहिँ हामीले आङ्कलन गर्न सक्छौँ। अनि यो महामारीको समयमा यो भयो मानिसको स्वस्फूर्त रूपमा आउने विचारबाट देखिने खालका समस्या, अनि सामाजिक परिवेशले कतिको असर पार्छ? किनभने समाजमा विभिन्न खालका घटना हुन्छन्, जस्तै हाच्छिउँ गर्दा पनि यसलाई कोभिड छ कि भन्ने, या अलिकति सिभियर रूपमा रुगा लाग्दाखेरि यसलाई कोभिड हो कि भन्ने, अनि अलिकति छिछि दूर गर्ने खालको हाम्रो एउटा सामाजिक परिवेश छ, त्यसले कतिको असर पार्छ यस्तो अवस्था मानसिक रूपमा? असर पार्छ। जस्तै असर किन पार्छ भने यसले सामाजिक सँगसँगै मलाई चाहिँ अरू यसमा थप्न चाहेको चाहिँ फिनान्सियल र फिजिकल निडका पनि हो। जस्तै किनभने कतिजनाले जागिरहरू गुमाइराख्नु भएको छ, कतिजनाको मेबी हुन्छ नि पैसा तलब काटिरहेको छ, कतिजनालाई अप्ठ्यारो भइरहेछ। र हाम्रो जबसम्म घाँसबास कपास हुँदैन तबसम्म त हामीले मानसिक स्वास्थ्य अथवा सामाजिक स्वास्थ्य हेर्दैनौँ नि त। त्यही भएर हो त्यसले गर्दा पनि मानसिक समस्या हुन सक्ने एउटा। र अर्को कुरा चाहिँ सामाजिक अन्तर्क्रिया, किनभने हामी त सोसल एनिमल हो, हामी रुचाउँछौँ, हामी गफगाफ गर्नुपर्छ, हामीलाई घुलमिल गर्नुपर्छ होइन। सो त्यस्तो हामीले गर्न पाइरहेका छैनौँ। सो त्यसले पनि मानसिक समस्या हुनसक्छ। अनि त्यसले अब मैले चाहिँ जोड्न मात्र खोजेँ कि हामीले मानसिक समस्या मात्र होइन, फिजिकल सोसल र सबै यो इम्पोर्टेन्ट छ भनेर। अब प्रतापजीको प्रश्नमा चाहिँ जस्तै हाच्छिउँ गर्दा पनि दूर छ भन्ने कुरा चाहिँ पक्कै पनि हामीले पहिलो लकडाउनमा सुन्यौँ नि होइन, फ्रन्टलाइन वर्कर्सलाई त अब घरबाट निकालिएको अथवा हुन्छ नि डेरा नदिएको काठमाडौँमा अलिक कम भयो क्या अरे। हाम्रो छिमेकी राष्ट्रहरूमा अलिक धेरै सुन्यौँ त्यस्ता कुराहरू, नेपालमा अलिक कम भयो जस्तो लाग्छ। तर पनि थियो। इभन मलाई याद छ, जस्तै मानव म पढाउँछु पद्मकन्यामा, सो पढाउँदा मेरो स्टुडेन्टहरू चाहिँ धेरै नर्सिङ ब्याकग्राउन्डको हुनुहुन्छ कि, अनि हाम्रो लकडाउन भइसकेको थिएन तर कोभिड सुरु भइसकेको थियो। त्यो नर्सिङ साथीहरूलाई कलेजमा आउने बित्तिकै कोरोना आयो भनेर भन्थ्यो कि हालै कि जिस्केर भनेको हो, तर केही त हो नि, त्यसले केही मान्यता राख्छ नि त। सो त्यसले गर्दा विभेद पनि आएको थियो। अहिले यसमा अलिकति कम भयो कि जस्तो चाहिँ मलाई लाग्छ। अहिले अलिकति सायद 1 महिना पनि भयो, अवेरनेस पनि भयो, र सायद लाग्दो रहेनछ त्यसरी, किनभने यदि सेफ्टी प्रिकसन लियो भने भन्ने भएर पनि होला। तर पनि छन चाहिँ छ, एकदमै जडैबाट गएको चाहिँ भन्दिनँ, तर विभेदहरू चाहिँ छन्, विभेदहरू पनि छन्। अझै स्पेसिफिकल्ली अहिले मलाई याद गर्नु पर्यो भने मलाई कस्तो मजाले याद छ कि हाम्रो पहिलो जसलाई लागेको थियो, एकजना बहिनीलाई, बाहिरबाट आएको बहिनीलाई, उसलाई हामीले हुन्छ नि सुपर स्प्रेडर भनेरसम्म न्युजमा आएको थियो कि। सो माइग्रेन्ट वर्कर्सलाई अथवा बाहिरबाट आएको मान्छेहरूलाई त हामीले हुन्छ नि कोरोना नै हो भनेर हेरेका थियौँ। सो विभेदहरू छ, जसले गर्दा उहाँलाई कति पीडा भएको थियो होला, कति मानसिक तनाव भएको थियो होला, त्यो पक्कै पनि छ। जस्तो यति बेला यहाँले भनिरहेका समस्या परिवार भएकालाई एक आपसमा सहयोग गर्ने हाम्रो त अब संस्कार पनि छ, तर कतिपय विद्यार्थी वर्गहरू, केही जागिरेहरू यहाँ एक्लै पनि बस्नुहुन्छ, उहाँहरू अझ बढी डेन्जर जोनमा हुनुहुन्छ जस्तो लाग्यो यहाँको कुरा सुनिराख्दाखेरि। उहाँहरूको हकमा चाहिँ के हुनसक्छ, उहाँ कतिको डेन्जर जोनमा हुनुहुन्छ, के सुझाव दिनुहुन्छ यहाँले उहाँ एक्लै बस्ने ती युवाहरूलाई? अब डेन्जर जोन चाहिँ अलिक डेन्जरै वर्ड हुन्छ, अलिक खतरनाकै वर्ड हुन्छ, हामीले चाहिँ लेभल चाहिँ नगरौँ होइन। तर गाह्रो चाहिँ हो, अरूलाई भन्दा उहाँहरूलाई अलिक गाह्रो स्थितिमा चाहिँ छ। हामी हिन्डुल गर्ने ठाउँ छ हाम्रो होइन, कौसी छ, त्यहाँ गएर बस्दा त हामीलाई अलिक अझै अप्ठ्यारो, एकदमै कोचिएर बसेको फिल हुन्छ भने, जस्तै एक्लै कोठामा अथवा कतै डेरा लिएर बसेको छ, घरबाट धेरै टाढा गरेको छ भने पक्कै पनि अप्ठ्यारो छ। अब उहाँहरूलाई मेरो सुझाव भनेको चाहिँ त्यो टच छ नि, सोसल टच, डिस्टेन्सिङ पो फिजिकल हो त। आजकल चेन्ज भएर सोसल डिस्टेन्सिङ भनेको सोसल डिस्टेन्सिङ होइन भनेर पनि त आइसकेको छ नि त। सो फिजिकल पो डिस्टेन्सिङ हो, त्यो सामाजिक अन्तर्क्रिया त घटाउनु पर्दैन तपाईँहरूले। सामाजिक अन्तर्क्रिया गर्ने धेरै तरिकाहरू हुन्छन्, सामाजिक अन्तर्क्रिया गर्ने
गर्ने धेरै सोसल मिडियाका प्लेटफर्म छन्। सो त्यहाँबाट पनि तपाईँ टच चाहिँ नहटाउनुहोस्, त्यो टच चाहिँ फिल गरिराख्नुपर्छ, किनभने एज अ ह्युमन मानव भएर चाहिँ हामीलाई त्यो चाहिन्छ कि त्यो फन्डामेन्टल निड हो हाम्रो। सो त्यसको लागि चाहिँ तपाईँले फ्यामिलीसँग कन्सट्यान्टली कुरा गर्ने हो कि साथीभाइसँग कुरा गर्ने हो कि त्यो चाहिँ एउटा महत्त्वपूर्ण कुरा, त्यो चाहिँ नछुटाउनुहोस्। दोस्रो भनेको चाहिँ इन्गेज हुनुहोस्। इन्गेजमेन्ट भन्न खोजेको अब पढाइ पनि छैन अथवा क्लास पनि त्यस्तो इम्पोर्टेन्ट छैन, एक्जाम घटिसक्यो, होमवर्कहरू छैन, केही पनि छैन भनेर नबस्नुहोस्। केही न केही त छ नि पक्कै। जस्तै मानव तपाईँको हबी होला जुन तपाईँले जिन्दगीमा गर्नु भएन, गिटार सिक्ने होला, खाना पकाउने होला, अथवा अथवा केही न केही त होला नि, ल्याङ्ग्वेज सिक्ने होला, जबै सर्च गर्ने होला, अथवा कस्तो कस्तो जबमा के स्किल चाहिन्छ भनेर पनि अहिले सर्च गर्यो भने पछि पो काम लाग्छ कि होइन। सो अथवा बसेर सिभी नै बनाउने होला आफ्नो, किनभने पछि त पक्कै काम लाग्छ त्यो। सो के गर्न सकिन्छ, सो प्रोडक्टिभ इन्गेजमेन्ट चाहियो दोस्रो। र तेस्रो चाहिँ तपाईँ के भन्न चाहन्छु भने यदि तपाईँलाई गाह्रो भइरहेछ भने है, अब त्यसलाई चाहिँ नकार्न भएन। गाह्रो भइरहेछ भने चाहिँ कतिपय अवस्थामा मैले साथीहरूलाई देखिरहेको हुन्छु कि एक्लै हुनुहुन्छ, गाह्रो भइरहेछ, तर मलाई साइकोलोजिकल्ली गाह्रो भएको छ भनेर चाहिँ एक्सेप्ट नगर्ने। सो त्यो कुरामा चाहिँ यदि गाह्रो भइरहेछ र अघि हामीले कति कुरा गऱ्यौँ, तपाईँलाई त्यस्तो कुराहरू भइरहेको छ, लामो समयसम्म भइरहेछ, इन्टेन्सिटी एकदमै हाई छ, तपाईँलाई हुन्छ तपाईँको फङ्सनिङमै प्रब्लम भएको छ भने चाहिँ एक्सेप्ट गर्नुहोस् त्यसलाई, र एक्सेप्ट गर्नुहोस् र त्यसलाई चाहिँ एक्सप्रेस गर्नुहोस्। मान्छेहरू छन्, हेल्प छ, त्यहाँ वरिपरि छन्। सो त्यो हेल्पलाई तपाईँ जस्तै मानव फ्यामिलीलाई सेयर गर्न चाहनुहुन्न अथवा कसैलाई सेयर गर्न चाहनुहुन्न भने आएर फ्रेन्ड भएर प्रोफेसनलका जानुहोस्। तर अब यो साइकोलोजिकल मात्र होइन, जस्तै कहिले कहिले एक्लै बस्दा मेबी खानलाई पनि धौधौ हुनसक्छ, अप्ठ्यारो हुनसक्छ होइन, तर मेबी गाविस होला, कम्युनिटी होला, अथवा कति धेरै समूहहरू छ जसले सपोर्ट गरिरहेको छ, कति धेरै राम्रो अर्गनाइजेसनहरू जुन आइरहेका छन् होइन। सो त्यस्तो साथीहरू कतै हुनुहुन्छ कि उहाँहरूसँग रिच आउट गर्नुहोस्। सो त्यसरी चाहिँ कनेक्ट हुनुहोस्। सो त्यो कनेक्सनले पनि धेरै हदसम्म चाहिँ तपाईँलाई हुन्छ नि सजिलो चाहिँ महसुस गराउँछ, सजिलो बनाउँछ। जस्तो कृपाजी, यसअघि पनि पहिलो लहर आउँदा, यो कोभिडको पहिलो लहर आउँदा त्यो सकिसकेपछि मानिसमा एउटा मानसिक एउटा चाहिँ छाप छोडेर गएको थियो। त्यसले नेपाल मात्र होइन, विश्वव्यापी रूपमा। र यो खालको जुन एउटा पेन्डेमिक पछिको एउटा जुन खालको मानसिक रूपमा एउटा घाउ बनाएको हुन्छ, यसबाट चाहिँ कसरी मुक्ति पाउन सकिन्छ? यसलाई यो घाउ नै बन्न नदिन सक्ने केही अवस्था अरू केही हुनसक्छ यहाँले बताएको भन्दा बाहेकको? घाउ चाहिँ अब त्यसलाई मानसिक समस्या अथवा मानसिक घाउ चाहिँ म त्यसलाई अलि भनिहाल्दिनँ, तर त्रास चाहिँ छ। त्रास चाहिँ त्यो अब हामीले हटाउनै सक्दैनौँ, त्यो प्रतापजी, त्यो हटाउनै सकिँदैन कि, त्यो त्रास छ। अब त्रासले जबसम्म यो कोभिड जाँदैन, जबसम्म कोरोना भाइरस यो एकदम उन्मूलन हुँदैन, तबसम्म त्यो त्रास रहिरहन्छ। त्यही भएर त्यो त्रासलाई चाहिँ एक्सेप्ट गर्न चाहिँ सिक्नु पर्यो। सो हामी अब कोरोना भाइरससँग बाँच्ने हो भन्नेसम्म स्थितिसम्म जानु पर्यो। हामी सेफ्टी प्रिकसन लिएर हो कि अथवा कसरी हो बाँच्न पर्छ भन्नेसम्म त्यो एउटा विश्वास अथवा त्यो आयो भने चाहिँ त्यसले आधा प्रब्लम चाहिँ सपोर्ट गर्छ होला। अब यहाँले भन्नुभयो जुन समस्याले बढायो, मानसिक समस्या बढायो, म एकदमै मान्छु त्यसलाई। इभन तपाईँलाई थाहै छ, डेटामा नै देखिएको छ होइन, नभएको होइन, पहिलेदेखि समस्या छ। यति हो कि मानसिक समस्याले ध्यान नदिएर हो। तर हरेक यो कोभिडको सिचुएसन नआउनु अगाडि पनि नेपालमा 14 या 15 जना चाहिँ हरेक दिन आत्महत्या गर्छन् भन्ने छ होइन, त्यो डेटा छ। र कोभिडमा चाहिँ 17 देखि 18 भयो भन्ने डेटा छ। त्यो तथ्याङ्क अब त्यसलाई प्रुभ गर्न बाँकी होला अथवा त्यो आउन बाँकी होला तथ्याङ्क, तर बढेको छ भन्ने डेटा छ। सो यसरी घाउ चाहिँ बनाउँछ। यो नेपालमा मात्र होइन, संसारभरि नै त्यो छ। अब के गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो हरेक स्तरको कुरा हो, छलफल हो जस्तो लाग्छ कि। यो मनोविदको मेरो मात्र होइन कि, यो हुन्छ नि कम्युनिटीको अथवा मेबी सरकारको, मेबी हामी जस्तो न्युज च्यानलको अथवा सबैको चाहिँ छलफलको विषय हो। के गर्न सकिन्छ? अब हामी त फिनान्सियली कति डाउन भएको छ होइन, कतिजनाको उठीबास लागेको छ नि त, व्यापार कतिजनाको गाह्रो भइरहेको छ। सो त्यसलाई के गर्न सकिन्छ त भन्ने त सरकारी तवरै जानुपर्छ। त्यसलाई के गर्नुपर्छ भन्ने कुरा अब निकायहरू नै जानुपर्छ। अब त्यस्तो अवस्थामा अब त्यसरी पनि सोच्नु पर्यो। सो त्यो पनि एउटा पाटो हुन्छ हामीले यसलाई, त्यो घाउलाई चाहिँ मलमपट्टि गर्नको लागि। अर्को भनेको जस्तै हाम्रो न्युज च्यानलले चाहिँ आजकल म एकदमै खुसी हुन्छु कि कोभिडले गराएको एउटा मात्रै पोजिटिभ पाटो चाहिँ
धेरै अब मेबी आई डु नट नो धेरै पाटो छैन पनि होइन, तर एउटा पोजिटिभ पाटो भनेको चाहिँ मानसिक स्वास्थ्यलाई साँच्चै नै ध्यान दिएको छ कि मैले धेरै नै न्युजहरूमा मानसिक स्वास्थ्यलाई एकदमै धेरै च्यानलहरूमा त्यसलाई ध्यान दिएको देखेँ। सो यो कुरा नघटाउँ, किनभने मेन्टल हेल्थ म्याटर्स। मानसिक स्वास्थ्य कोभिड आएर मात्र होइन, अरू बेलामा पनि त शारीरिक स्वास्थ्य जस्तै नै हो नि त। सो त्यो घाउलाई हाम्रो जस्तै हामी जस्तो वर्गले कसरी त्यसलाई निको पार्न सक्छ, मलमपट्टि गर्न सकिन्छ, त्यो गरौँ। जस्तै अब म जस्तो प्रोफेसनलले चाहिँ अब हुन्छ नि कसरी सपोर्ट गर्न सकिने, कसरी हामी समग्र मिलेर मेबी अब सबैले मेबी पे गरेर आउन सक्नु हुँदैन, त्यही भएर हामीले फ्री हेल्पलाइन नम्बरहरू पनि निकालेका छौँ। सो त्यो चाहिँ अझै धेरै बढाउने हो कि, सो त्यसले पनि मलमपट्टि गर्छ कि। सो यो समग्रमा नै गर्नुपर्छ, यो फाइनेन्सियल मलमपट्टिदेखि अवेरनेसको मलमपट्टिदेखि हुन्छ नि, सब धेरै नै मलमपट्टि धेरै नै तरिकाले धेरै नै निकायले मलमपट्टि गर्यो भने चाहिँ घाउ छिटो निको होला। जस्तो एउटा के देखियो भने विश्वव्यापी अनुभव पनि होला सायद, यो विभिन्न जर्नलहरूमा पब्लिस भएका कुरा के देखियो भने यो कोभिड पछि जुन मानिसहरूमा सोसल मिडिया बढी चलाउने, इन्टरनेट बढी चलाउने, एक्लै एक्लै बस्ने, बिस्तारै टाढा टाढा हुन रुचाउने खालको समस्या पनि देखियो भनिन्छ। ती खालका समस्या यो पछिसम्मै रहने हुन्छन् कि या केही समय रहेर पछि जान्छन्, के हुन्छ यहाँको विज्ञता छ यो विषयमा? अलिकति यो पनि क्लियर पारिदिनुहोस् न। कस्तो राम्रो प्रश्न। यो चाहिँ प्रतापजी पहिलेदेखि भइरहेको थियो है। जस्तै स्क्रिन टाइम चाहिँ जस्तै मैले एउटा रिसर्च पढेको थिएँ, स्क्रिन टाइम चाहिँ आजभन्दा 20 वर्ष अगाडि जस्तो थियो त्योभन्दा 10 वर्ष अगाडि बढेको थियो र अहिले बढेको छ भन्ने त्यो डेटाले देखाएको छ। किनभने हामीसँग त्यो उपकरण त्यस्तै छन् होइन, हामीसँग त्यस्तै नै सोसल मिडियाहरूको पहुँच छ, त्यसरी नै हामीसँग त्यो इन्फर्मेसनहरू राखिएका छन्। सो स्क्रिन टाइम बढेको छ र कोभिड सिचुएसनले झनै धेरै बढाइदिएको छ, किनभने हाम्रो काम अलि कम छ होइन, पढाइ लेखाइ अलिक कम गर्ने अथवा हाम्रो इन्गेजमेन्ट अलि अरू ठाउँमा कम छ। सो हामी फ्यामिलीसँग बसेर छलफल गरेर बस्दा पनि बस्दैनौँ, आफ्नो कोठामा बस्ने प्रवृत्ति छ नि त आजकल त। सो त्यसले गर्दा अब के गर्ने त, गर्ने भने त त्यही एउटा डिभाइस हो, कति सुत्ने, कति खाने, कति के गर्ने। सो त्यसमा स्क्रिन टाइम बढाएको चाहिँ छ। यो कोरोना भाइरसको यो अहिलेको समयमा चाहिँ बढेको हो, त्यसलाई नकार्न सकिँदैन र त्यो धेरै नै बढेको छ। अब लामो समयसम्म बढिरहेको छ भन्नेमा चाहिँ सक्छ, किनभने एज अ साइकोलोजिस्ट मैले अब डेटाले भन्न त सकेको छैन, मैले रिसर्च त्यो अनुसार गरेको छैन, तर म भन्न सक्छु कि बढ्छ। किनभने जब एकचोटि ह्याबिट हुन्छ नि, ह्याबिचुएसन हुन्छ नि, हामी एउटा सामान्य इक्जाम्पल, मैले फेसबुकमा एउटा आइडी खोल्ने बित्तिकै चलाउनु पर्छ नि त होइन र, टिकटक खोल्ने बित्तिकै चलाउनु पर्छ, नखोले पो त नचलाउने हो। कोभिडमा हामीले खोलिसक्यौँ, त्यस्ता यो धेरै भिडियोहरू हेर्न सुरु गरिसक्यौँ, धेरै च्यानललाई सब्सक्राइब गरिसक्यौँ भनेपछि बढेको छ, बढ्छ नै। अब कसरी सम्बोधन गर्ने, कसरी कम गराउने भन्ने जिम्मा चाहिँ हाम्रो। अब यसमा चाहिँ कमिङ ब्याक टु अवेरनेसले काम गर्छ। जस्तै स्क्रिन टाइम, एङ्जाइटी र डिप्रेसन साथ ठ्याक्कै कोरिलेटेड छन् कि, जसको स्क्रिन टाइम धेरै छ त्यो टिनेजरको एङ्जाइटी र डिप्रेसन चाहिँ बढी भएको चाहिँ हामीले देखेका छौँ। त्यही भएर जस्तै अब त्यसले त मानसिक समस्या पनि त धेरै समस्या ल्याउने रहेछ नि त, त्यही भएर सम्बोधन चाहिँ छिटै गर्नुपर्छ। अब यसमा अभिभावकको पनि भूमिका आउँछ, बच्चा बच्चीलाई एक्लै छोड्ने हो कि इन्गेज गराउने हो, सँगै स्कुलको पनि, किनभने अवेर गराउनु पर्यो स्क्रिन टाइमको यस्तो हानिकारक छ, इन्गेजमेन्ट यतिसम्म हुनुपर्छ भनेर, र हाम्रो मिडियाको पनि। र त्यही भएर यसको लागि, यसलाई सम्बोधन गर्नको लागि चाहिँ अवेरनेस हुनैपर्छ। अदरवाइज एउटा नराम्रो कुरा, डरलाग्दो कुरा चाहिँ बढ्छ। र अर्को एउटा समस्या यति बेला यस्तो, यो कोभिडको टाइममा मान्छे घर बस्न पाए, टेन्सन धेरै भयो भन्ने बाहनामा जुन अल्कोहलहरू बढी खाने, एन्टिबायोटिकहरूको बढी युज गर्ने खालको समस्या पनि आउने गरेको छ भन्ने कुराहरू आइरहेको छ। यसमा कतिको सत्यता छ र यो खालको विषयमा कसले चाहिँ ध्यान दिनुपर्ने हो? सरकारले दिनुपर्ने हो कि परिवारले दिनुपर्ने हो कि या व्यक्ति स्वयंले दिनुपर्ने हो त? यसमा यो सबै नै जस्तो लाग्छ, किनभने सुलभ रूपमा उपलब्ध भयो भने होइन, काम अरू केही हुँदैन, अलिकति स्ट्रेस भयो भने पनि खाने, अलिकति रमाउँदा पनि खाने, त्यो चिज हो नि त अल्कोहल अथवा सब्सटेन्स भनेको। त्यही भएर सुलभ रूपमा उपलब्ध भयो भने हुन्छ। जस्तै दिल्लीकै केसमा पनि जस्तै त्यो सुलभ रूपमा उपलब्ध नहुनको लागि बन्द गरिएको थियो नि त लिकर सपहरू, त्यो हाम्रो न्युजहरूमा आएका थिए। र त्यो मलाई एउटा ठिक कुनै हदसम्म एउटा राम्रो स्टेप पनि लागेको थियो कि। सो हाम्रो सरकारी निकायबाट पनि पर्यो त्यो चाहिँ, जस्तै सुलभ उपलब्ध नगराउने हो कि, हुन्छ नि एकदम सजिलैसँग लिन सक्ने नगराउने हो कि, एउटा त्यो। र अर्को कुरा चाहिँ परिवारले पनि, जस्तै हामी सँगै
गफ गरेर बस्छौँ, सँगै मिलेर पकाउँछौँ, सँगै मिलेर दुःख सुखको गफ गर्छौँ भने त एकजना मान्छे रुममा अथवा कोठामा एक्लै गरेर त खानु पर्दैन नि त, होइन? रक्सी अथवा औषधि अथवा कुनै पनि पदार्थ। सो परिवारले पनि हामी अझै धेरै हुन्छ नि एकअर्कासँग समावेश भएर केही गर्ने हो कि भन्ने कुरा, र स्वयं पनि जस्तै मानौँ के मेरो लागि राम्रो के मेरो लागि नराम्रो भन्ने कुरा स्वयंले पनि धेरै हदसम्म चाहिँ याद गर्नुपर्छ। सो स्वयं पनि र यसमा एउटा कुरा चाहिँ जोड्नै मैले के पर्छ भने फेरि त्यो सुलभ बनाउने क्रममा अथवा बन्द गर्ने लिक्विड सबै बन्द गर्ने क्रममा चाहिँ एउटा कुरा हामीले हुन्छ नि नजरअन्दाज गर्न नसकिने कुरा चाहिँ जसले खाइराख्नु भएको छ, जो एडिक्सनमा हुनुहुन्छ, जो चाहिँ साँच्चै नै पहिलेदेखि एडिक्टेड हुनुहुन्थ्यो, सो उहाँहरूलाई पनि फेरि ठ्याक्कै छुटाउने, ठ्याक्कै हुन्छ नि अब खाँदै नखाने बनायो भने पनि त्यसले अर्को समस्या ल्याउन सक्छ। तर बिस्तारै बिस्तारै मेबी हुन्छ नि अब चिकित्सकको अथवा मेबी मनोपरामर्शदाताको त्यहाँसँग गएर कसरी घटाउने हो त्यसमा चाहिँ काम गर्नुपर्छ। फेरि ठ्याक्कै बन्दै गर्नुपर्छ उहाँलाई भन्न थाल्यो भने फेरि त्यसले अर्को जटिल समस्या ल्याउला। तर अब यस्तो नियन्त्रण कसरी गर्न सक्छ, को त जिम्मेवार भन्दा चाहिँ सबैजना जिम्मेवार, स्वयं अनि परिवार अनि त्यसपछि होल हुन्छ नि यो हाम्रो सरकारी निकायहरू सबैजना। यो खालको महामारीको समयमा हुन त सबै वर्ग सबै उमेर समूह प्रभावित हुने देखिँदो रहेछ, तैपनि महिला र पुरुषको बढी प्रभावित हुने रहेछ। यहाँको अध्ययनले यसलाई यहाँको कतिको अध्ययन गर्नुभएको छ यो विषय, यहाँको अध्ययनले चाहिँ के भन्छ? अब यस्तो छ, महामारीले ल्याएको फाइनेन्सियल रिजनले चाहिँ पुरुषले भनेको छ है, महामारीले ल्याएको फाइनेन्सियल रिजनले। तर महामारीले ल्याएको डोमेस्टिक भाइलेन्स बढेको छ। अब किनभने घरमा यदि लागु पदार्थ खाने पुरुष हुनुहुन्छ अथवा फ्यामिलीमा अरू मेम्बर हुनुहुन्छ भने भाइलेन्स त महिलालाई हुन्छ नि त। सो महिलालाई बढी भएको पनि देखेको छ। सो यसको चाहिँ भिन्न भिन्न डेटाहरू छन् जस्तै, तर दुवैजनालाई असर चाहिँ परेको छ। तर अगेन मैले फेरि पनि भन्न चाहेँ फाइनेन्सियल रिजनले पुरुषलाई बढी छ र भाइलेन्सको रिजनले अथवा मेबी हुन्छ नि अब त्यो दुर्व्यवहारको रिजनले चाहिँ महिलालाई परेको छ। र यो जुन साइकोलोजिकल असरहरू छ नि, जस्तै एक्लोपन अथवा मेबी डर अथवा मेबी मलाई एकदमै अप्ठ्यारो हुन्छ कि अथवा मेरो परिवारलाई एकदमै दर्दनाक एकदमै हुन्छ नि अब औषधि अथवा यो अक्सिजनको सिलिन्डरै नपाएर मृत्यु हुन्छ कि भन्ने त्यो जुन पीडा छ त्यो त दुवैजनालाई छ, त्यो दुवैजनालाई नै परेको हुन्छ मानसिक समस्या चाहिँ। यति बेला अस्पतालहरूले वास्तवमा अरू कुरालाई फोकस गरिराख्दा मानसिक स्वास्थ्यलाई फोकस नगरेको आरोप पनि लाग्ने गरेको छ। त्यो खालको अवस्था सम्बोधन गर्न सरकारको दायित्व यहाँले कतिको देख्नुहुन्छ? किनभने यहाँले अघि नै पनि भनिसक्नु भएको छ हामीले मानसिक स्वास्थ्यलाई चाहिँ अलिकति कम मूल्याङ्कन गर्ने गरेका छौँ, अलिकति व्यवस्था गर्ने गरेका छौँ भने यस्तो अवस्था विशेष गरी महामारीको अवस्थामा यो खालको प्रवृत्तिलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ, के सुझाव दिन चाहनुहुन्छ यहाँले चाहिँ? यो मानसिक समस्यालाई चाहिँ हामीले समस्या भनेर हेर्दैनौँ कि यो चाहिँ लग्जरी भनेर हेर्छौँ होइन। मानसिक समस्या कि अन्तिममा जाने कि हुन्छ नि अलिकति अलि यो चाहिँ लग्जरियस अथवा यो हामीलाई हुँदैन अथवा यो अलिक परै हुन्छ हामीबाट त्यो कुरा हो भनेर कुरा नगरिने छ। सो व्यवस्था हो कि नजरमा नपरेको हो। सो त्यो दुईटा चाहिँ छुट्याउन अलिकति गाह्रो छ मलाई, तर नजरमा चाहिँ परेको छैन। जस्तै पहिल्यैदेखि नै धेरै कम हस्पिटल छन् जसमा चाहिँ साइकेट्रिस्ट र साइकोलोजिकल वार्ड छ भनेको त नजरमा नपरेकै हो नि त। सो अहिले कोभिडको सिचुएसनमा यस्तो धेरै गाह्रो फिजिकल हेल्थ गाह्रो भएको थियो, शारीरिक समस्या भएको थियो, अब मानसिक समस्या पनि हुँदा बल्ल याद भयो कि चाहिने रहेछ भनेर। सो अहिले चाहिँ अलिकति बढेको चाहिँ हो है। अहिलेको चाहिँ हामीले जस्तै मेन्टल स्ट्राटेजी भनेर अस्ति भर्खर एउटा आएको छ होइन। सो त्यो अलिकति बढेको छ। त्यसपछि गएर यो मानसिक समस्यामा पनि अलिकति ध्यान दिनुपर्छ, हुन सक्ने रहेछ, सबैलाई हुन सक्ने रहेछ भनेर चाहिँ अलिकति भूकम्पपछि कोभिड सिचुएसन भन्दा पनि भूकम्पपछि अलिकति मानसिक स्वास्थ्यलाई चाहिँ अलिकति बढी ध्यान दिएको कि सरकारले जस्तो लाग्छ। सो मेरो सुझाव भनेको चाहिँ अब सरकारी मात्र ताकेर भएन, स्कुलमा पनि त स्कुल काउन्सिलर राख्न सक्छौँ नि त हामीले, अथवा मिडियामा पनि त मानसिक समस्याको बारेमा छलफल बढी गर्न सक्छौँ नि त। अर मेबी सबैजनाले मानसिक समस्या घर घरमा हामी फ्यामिलीले म टाउको दुख्यो भने पनि सुत्छु नै, म मन दुख्यो भने पनि सुत्छु नै, त्यही भएर त्यो दुइटै कुरालाई चाहिँ हामीले समाधान गर्नुपर्छ। दुइटै कुरा चाहिँ इम्पोर्टेन्ट हो भन्ने घर घरमा चेतना भयो भने पनि हुन्छ। यो त्यही भएर मेरो सुझाव चाहिँ सबैजनालाई अब चाहिँ कुरा गर्ने पालो भयो। अब चाहिँ
टाउको दुख्दा जति नै पीडा हुन्छ मन दुख्दा पनि त्यति नै पीडा हुन्छ भनेर याद गर्ने बेला भयो कि पीडा त हुन्छ भइरहेको हो तर हामीले याद नगरे हो। सो त्यसमा चाहिँ अलिकति ध्यान दिनुपर्ने चाहिँ अब बेला भएको छ। भनेको यो हामीलाई महामारीले के सिकायो भने मानसिक स्वास्थ्यको पनि विशेष महत्त्व छ भन्ने सिकायो। हामी सतर्क हुनुपर्छ, हामीले यसमा बारेमा कुरा गर्नै पर्छ भन्ने यहाँले बताइराख्नु भयो। भनेपछि यो महामारीले चाहिँ एउटा मान्छेलाई चाहिँ यो मानसिक स्वास्थ्यप्रति सचेत हुन प्रेरित गरेको हो भन्दा सही हुन्छ त? हजुर हजुर, पक्कै पनि। मैले अघि भनेको थिएँ नि, कोभिड पोजिटिभको एउटा मात्र पोजिटिभ कुरा भनेको मानसिक स्वास्थ्य नेसेसरी छ भनेर चाहिँ सबैजनाको धेरैजनाको दिमागमा हालिदिएको हो कि। त्यही भएर यो के भयो भने यो एकदमै असामान्य कुरा हामीले जुन भोगिरहेछौँ त्यो चाहिँ सामान्य रहेछ, सबैजनालाई हुने रहेछ। जस्तै डर सबैलाई, चिन्ता सबैलाई, गाह्रो सबैलाई हुने रहेछ, सो मलाई पनि हुने रहेछ भनेपछि साँच्चै भएको मान्छेलाई त हामीले सपोर्ट गर्नुपर्छ भन्ने चाहिँ झकझगाइदियो क्या हामीलाई। त्यही भएर यसले चाहिँ मानसिक स्वास्थ्यलाई ध्यान दिनुपर्छ भन्ने चाहिँ पक्कै पनि झकझगाएको छ। र अन्त्यमा कृपाजी, अब हामीले साह्रै समस्याका कुराहरू पनि गऱ्यौँ र यस्तो अवस्थामा सामान्य रूपमा सामान्य अवस्थाका मान्छेले पनि सकारात्मक हुनलाई के खालका चाहिँ अन्य गतिविधिहरू यहाँले हुन त आफूलाई व्यस्त राख्ने लगायतका कुराहरू त केही बताइसक्नुभयो, त्यो बाहेक मानसिक रूपमा व्यक्तिगत रूपमा सोचेर गर्न सकिने केही छ भने त्यस्ता केही टिप्सहरू पनि दिनुहोस् न। छन्। जस्तै मानौँ हामीले फिजिकल हेल्थको कस्तो मजाले ध्यान गर्छौँ होइन, जस्तै हामी नुहाउँछौँ, सफा हुन्छौँ, राम्रो लुगा लगाउँला, कपाल कोराउँला, त्यस्तै मानसिक स्वास्थ्यमा पनि हामीले मेडिटेसन गर्न सक्छौँ होइन, ध्यान गर्न सक्छौँ, राम्रो खाना खान सक्छौँ, त्यसपछि एक्सर्साइज गर्न सक्छौँ। हामी फिजिकल हेल्थ र मानसिक हुन्छ नि, मेन्टल हेल्थ, शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य एकदमै इन्टररिलेटेड हुन्छ कि। त्यही भएर जस्तै मानौँ हामीले फिजिकल हेल्थलाई ध्यान दियो भने पनि हामीलाई हुन्छ नि सहज हुन्छ। त्यो एउटा सेल्फ केयरको एउटा टेक्निक हुनसक्छ। अर्को टेक्निक भनेको चाहिँ जस्तै मानौँ अघि मैले भनिहालेँ, जस्तै स्क्रिन टाइम मेरो अलिकति बढी छ भने म एक्सेप्ट गर्नु पर्यो, मलाई गाह्रो, मैले लिइरहेको छु, मैले यो स्क्रिन टाइम अलिक बढी ध्यान दिइरहेको छु। मेबी स्क्रिन टाइम घटाउनको लागि त कति धेरै उपायहरू छन्, हामीले नखोजेको मात्रै हो। जस्तै ब्लक गर्ने कति धेरै एप छन् होइन, अथवा मेबी कति धेरै कुराहरू छन्। अब त्यसको सट्टा म साथीहरूसँग गफ पो गर्न सक्छु कि, त्यसको सट्टा म हुन्छ नि कसैसँग कम्युनिकेट गरेर एक्सप्रेस पो गर्न सक्छु कि मलाई गाह्रो भइरहेछ भनेर। सो त्यो गर्नु पर्यो। र अर्को चाहिँ सबैभन्दा इम्पोर्टेन्ट उपाय भनेको चाहिँ एक्सेप्ट अनि एक्नोलेज अनि एक्सप्रेस भनेर भन्छु कि म। तपाईँलाई केही गाह्रो भइरहेछ भने अथवा केही भइरहेछ भने एक्सेप्ट गर्नु पर्यो, त्यसपछि त्यसलाई एक्नोलेज गर्नु पर्यो, र गाह्रो भइरहेछ भने एक्सप्रेस गर्नु पर्यो। जस्तै मैले भनिराख्ने कुरा चाहिँ एउटा के हो भने हाम्रो मानसिक समस्या भनेको त्यो हामीले खाना पकाउँदाखेरि कुकरमा सिटी लाग्छ नि, त्यस्तै हो कि। त्यो माथिको सिटी लाग्ने ठाउँमा केही अड्क्यो भने सिटी लाग्दैन, एकैचोटि पड्किन्छ नि त। त्यही भएर छिस्स गएको भनेको त्यो बाहिर निस्केको हो नि त हावा। सो हाम्रो पनि त्यस्तै हो। जस्तै मनमा अड्काएर राख्यो र धेरैसम्म अड्कायो भने एकैचोटि हुन्छ। हामीलाई लाग्छ यो मान्छे के भयो भनेर, तर त्यो बेलामा के भएको होइन, उसलाई चाहिँ जोडिँदै आएर पड्केको कुरा हो कि। त्यही भएर त्यो छिस्स गर्न चाहिँ सिक्नु पर्यो, एक्सप्रेस गर्न चाहिँ सिक्नु पर्यो। सो त्यसरी चाहिँ आफ्नो केयर हुन्छ। सो आफूलाई चाहिँ ध्यान दिनु पर्यो, मनलाई ध्यान दिनु पर्यो। हस् कृपाजी, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद। यहाँले आफ्ना विज्ञता अनुसारका सल्लाहहरू दिनुभयो। मेरो विश्वास छ दर्शकवृन्दहरूले यी कुराहरू मनन गर्नुहुनेछ भन्ने, र यहाँले आफ्नो समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद प्रतापजी, मलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद। थ्याङ्क यू। दर्शकबिन, आजको श्रृङ्खलामा हामीले यस्तो महामारीको समयमा, विशेष गरी कोरोना महामारीका समयमा व्यक्तिहरूमा पर्न सक्ने मानसिक समस्या, यसका समाधानका विषयमा कुराकानी गऱ्यौँ। र यी विषयमा कुराकानी गर्नको लागि हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो मनोविद कृपा सिग्देल श्रेष्ठज्यू। आजको श्रृङ्खलामा यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।